रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रिय सभामा वामदेव गौतमलाई मनोनयन गर्ने सचिवालयको निर्णयसँगै सत्तारूढ नेकपाको विवाद उत्कर्षमा अर्थमन्त्री खतिवडालाई नै अघि बढाउने प्रधानमन्त्री ओलीको तयारी। मन्दिरको पूजा र भवन उद्घाटनमा राष्ट्रपति आउने भएपछि बैतडी र दार्चुलाका 4 गाउँपालिकाद्वारा सार्वजनिक विदा शैक्षिक संस्था बन्द भएपछि विद्यार्थीको पढाइ प्रभावित। मुलुकको शेयर बजारमा ऐतिहासिक छलाङ, हिजो एकै दिन 4 अर्ब रुपियाँको कारोबार। युरोपमा कोरोना भाइरसको संक्रमण फैलिने क्रम तीव्र, इटली सबैभन्दा बढी प्रभावित। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लिगमा म्यान्चेस्टर सिटीद्वारा रियल माड्रिड पराजित, युभेन्टस लियोनसँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमलाई मनोनयन गर्न सरकारलाई सिफारिस गर्ने नेकपा केन्द्रीय सचिवालयको निर्णयलाई प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले नमान्ने बताएपछि सत्तारूढ दलभित्रको विवाद उत्कर्षमा पुगेको छ। हिजो आफू समेत उपस्थित बैठकबाट निर्णय भएको 2 घण्टा नबित्दै ओलीले त्यसलाई नमान्ने भन्दै पार्टी सचिवालयको सिफारिसलाई चुनौती दिनु भएको थियो। सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री ओलीले बैठकपछि वरिष्ठ नेता माधव कुमार नेपाललाई फोन गरेर गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने सचिवालयको निर्णय आफूले नमान्ने र अर्थमन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य युवराज खतिवडालाई नै निरन्तरता दिने बताएपछि पछिल्लो विवाद बढेको हो। 2 वर्ष अघि राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिबाट मनोनित खतिवडालाई नै फेरि मनोनयन गराउने ओलीको चाहना प्रष्ट रूपमा प्रकट भएको छ। यता हिजो बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले भने खतिवडाको बहिर्गमनपछि राष्ट्रिय सभामा रिक्त हुने सो स्थानमा पार्टी उपाध्यक्ष गौतमलाई सिफारिस गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको थियो। यससँगै गत शनिबारको सचिवालय बैठकले संविधान संशोधनका लागि बनाएको कार्यदल भङ्ग गर्ने र औचित्य एवं आवश्यकताका आधारमा संविधान संशोधनका लागि छलफल अघि बढाउने निर्णय गरेको महासचिव विष्णु पौड्यालले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने सचिवालयको सर्वसम्मत निर्णय हो, यही निर्णय नै लागू हुन्छ। यसअघि अध्यक्ष ओलीसँग निकट मानिने महासचिव पौड्यालले सचिवालयको बहुमतले गरेको निर्णयतर्फ आफूलाई उभ्याउनु भएको हो। बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पनि गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय भएको जानकारी पत्रकारलाई गराउनु भएको थियो। प्रवक्ता श्रेष्ठले कान्तिपुरलाई भन्नुभएको थियो, पछाडिको डेभलपमेन्ट के भयो थाहा छैन, सचिवालय बैठकले वामदेवजीलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको हो। मन्दिरमा पूजा र भवन उद्घाटनको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी आउने भएपछि बैतडी र दार्चुलाका 2 पालिकाले सार्वजनिक विदा दिने निर्णय गरेका छन्। बैतडीका पाटन नगरपालिका र दशरथ चन्द नगरपालिका तथा दार्चुलाका शैलीय शिखर नगरपालिका र मालिका अर्जुन गाउँपालिकाले आजका लागि सबै कार्यालय र शैक्षिक संस्था बन्द गरेका छन्। उनीहरूले राष्ट्रपतिलाई नागरिक अभिनन्दन पनि गर्ने घोषणा गरेका छन्। आफ्ना गाउँ र नगरवासीका लागि सूचना जारी गर्दै राष्ट्रपतिको स्वागतमा भेला हुन भनिएको छ। विद्यार्थीलाई अनिवार्य सहभागी हुन भनिएको छ। राष्ट्रपति भण्डारीले आज पाटनस्थित भीमदत्त पोलिटेक्निक इन्स्टिच्युटको भवन र छात्रावास उद्घाटन गर्ने कार्यक्रम छ। त्यसपछि दशरथ चन्द नगरपालिका स्थित त्रिपुरा सुन्दरी मन्दिरमा पूजा गर्ने दशरथ चन्दका नगर प्रवक्ता चक्रप्रसाद शर्माले बताउनुभयो। राष्ट्रप्रमुख जिल्ला आउँदा सार्वजनिक विदा दिनु राम्रो निर्णय भएको उहाँले बताउनुभयो। पाटन र दशरथ चन्द नगरले राष्ट्रपति भण्डारीलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। राष्ट्रपतिले आजै मालिका अर्जुन गाउँपालिका स्थित मालिका अर्जुन मन्दिरमा विशेष पूजापाठ गर्ने कार्यक्रम छ। जिल्लाका शैलीय शिखर नगरपालिका र मालिका अर्जुन गाउँपालिकाले सार्वजनिक विदा घोषणा गर्दै स्वागतका लागि उपस्थित हुन सर्वसाधारणलाई सूचना जारी गरेका छन्। पूर्व प्रधानमन्त्री तथा संघीय समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख लोकमान सिंह कार्कीको शैलीमा विरोधीहरूले तर्साउन खोजेको आरोप लगाउनु भएको छ। उहाँले बालुवाटारको ललिता निवासको जग्गा र 70 करोड कमिसन सम्बन्धी टेप प्रकरण ढाकछोप गर्न मातातीर्थको जग्गाको प्रसंग उठाएर तर्साउने प्रपञ्च रचिएको आरोप लगाउनुभयो।
भर्खरै ललिता निवास प्रकरणले हामी सबैलाई झस्काएको छ। त्यो बेग्लै प्रसङ्ग थियो। त्यो ठुला घरानीहरूको अत्यन्त धेरै बहुमूल्य जुन जमिन थियो त्यसलाई सरकारले अधिग्रहण गरेको जग्गालाई गरेकै होइन भनेर केही भूमाफियाहरूले मिलेर चलखेल गरेर बाँडफाँड जुन गरे, हामीले पनि जानेर नजानेर अन्त्यमा केही निर्णय हामीले पनि गर्न पुग्यौं। त्यो अलगै विषय हो। त्यो बिल्कुलै भूमाफिया र केही व्यक्तिहरूले सरकार र कर्मचारी तन्त्रका मानिसहरूले मिलेर गरेको एउटा लुटै थियो। त्यो फरक प्रसङ्ग हो। त्यसबारे अब प्रक्रियामा गइसकेको हुनाले टुङ्गो नै लगाउनेछ। तर यो माता तीर्थ क्षेत्रको जग्गा जमिन भनेको बिल्कुलै अलगै कुरा हो। पूर्व र वर्तमान प्रधानमन्त्री गाउँको झोपडीबाट आएर महल बनाउने हैसियतमा पुग्नु भएको छ। सम्पत्ति सबैको छानबिन गर्नुपर्छ भन्दै उहाँले सबैलाई एकरूपता गर्नुपर्ने बताउनु भयो। हिजो त हामी त साथीहरूले दिएको चाहिँ जरुरी लुगा लगाएर हिँड्थ्यौँ, साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ। आज हामी कसरी सुटेडबेड भएका छौँ, कसरी चिल्ला कार चढेर हिँडेका छौँ, कसरी हाम्रा महल छन्। सम्मानीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्यस्तोभन्दा अलि राम्रो छ। मेरो घर गोर्खामा त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा महल जोड्ने हैसियतमा कसरी पुग्यौँ। अर्थमन्त्री पनि गोइटो पोलेको मान्छे। मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले, हाम्रो जुन देशको दृश्य कमाइ छ, तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल हाम्रो हैसियत पुग्दैन। यसको छानबिन गरौँ। त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले गत 3 गते प्रतिनिधि सभामा सरकारको 2 वर्षीय उपलब्धि सार्वजनिक गर्ने क्रममा भट्टराई प्रधानमन्त्री भएका बेला 2069 सालमा नेपाल ट्रस्टका नाममा रहेको माता तीर्थ लगायतको करिब 174 रोपनी जमिन मोहीका नाममा दर्ता गरिएको भन्दै छानबिन गर्ने बताउनु भएको थियो। यसैबीच सांसदहरूले पूर्व सञ्चार मन्त्री बास्कोटाले गोकुल प्रसाद बास्कोटाले 70 करोड घुस मागेको टेप प्रकरणबारे यथार्थ जवाब दिन माग गरेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा हिजो कंग्रेस सांसद राजन कुमार केसीले 70 करोडको काण्डमा प्रधानमन्त्री चुप लागेर बस्न नमिल्ने बताउनुभयो। कंग्रेसकै रामबहादुर विष्टले घुस प्रकरणमा बास्कोटा मात्र जोडिएका हुन् कि अरू पनि छन् भन्ने प्रश्न गर्दै छानबिन हुनुपर्ने उल्लेख गर्नुभयो। चीनमा कोरोना भाइरसको प्रभाव व्यापक बन्दा नेपालको औषधि उद्योगमा प्रभाव परेको छ। भारतबाट औषधिको कच्चा पदार्थ आउने क्रम रोकिन थालेको छ। भारतमा बढी कच्चा पदार्थ चीनबाट भित्राइन्छ। बढी कच्चा पदार्थ उत्पादन गर्ने चीनको हुबई प्रान्त कोभिड-19 को संक्रमणबाट सबैभन्दा बढी प्रभावित छ। संक्रमण सुरु भएपछि त्यहाँ कच्चा पदार्थ उत्पादन गर्ने कारखानाहरू बन्द भएका छन्। भारतीय औषधि उद्योगले त्यहीबाट सबैभन्दा बढी कच्चा पदार्थ वा एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट API आयात गर्छन्। पछिल्लो समय भारतले चीनबाट कच्चा पदार्थ आयात गर्न पाएको छैन। त्यसले नेपालको औषधि उद्योगलाई समेत असर गरेको हो। नेपाल औषधि उत्पादक संघ एपोनका अध्यक्ष जी नारायण छेत्रीले बजारमा औषधि अभाव नदेखिए पनि उत्पादकहरूलाई कच्चा पदार्थको समस्या पर्न थालिसकेको बताउनुभयो। उहाँका अनुसार भारतबाट अर्डर रद्द हुन थालेको छ। औषधिको कच्चा पदार्थका लागि विश्वका अधिकतर मुलुक चीनमा निर्भर छन्। प्रदेश प्रहरीमा समायोजन भएर जाने डीएसपी र इन्स्पेक्टरले एसपीमा बढुवा नभएसम्म अन्य प्रदेश वा संघ अन्तर्गतका युनिटमा सरुवा हुन नपाउने भएका छन्। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 अनुसार नयाँ भर्ना भएका प्रहरी निरीक्षकले कम्तीमा 15 वर्ष र भर्खर बढुवा भएका डीएसपीले कम्तीमा 5 देखि 7 वर्षसम्म एउटै प्रदेश अन्तर्गतका जिल्लामा रहेर काम गर्नुपर्नेछ। अहिलेको अभ्यास र बढुवा पद्धति अनुसार प्रहरी निरीक्षक भएको 10 वर्षमा डीएसपी हुन सक्छन्। त्यस्तै डीएसपी भएको 5 देखि 7 वर्षसम्ममा एसपी हुन सक्छन्। प्रहरीमा सरुवा बढुवाको वार्षिक क्यालेन्डर प्रणाली नहुँदा पनि करियर प्लानमा ध्यान दिएको छैन। समायोजन ऐन राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। त्यसकै आधारमा गृह मन्त्रालयले केही दिन अघिबाट समायोजनको काम पनि थालेको छ। सरकारले 1 वर्षअघि संसदमा दर्ता गरेको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक फिर्ता लिएर नयाँ विधेयक लैजाने भएको छ। राष्ट्रिय सुरक्षा नीति ल्याउनु अघि संसदमा दर्ता गरिएको विधेयकलाई नयाँ सुरक्षा नीति अनुसार समृद्ध बनाउन रक्षा मन्त्रालयले अर्को विधेयकको तयारी गरेको हो। मन्त्रालयले 2075 फागुन 29 मा संसद सचिवालयमा विधेयक दर्ता गरेको थियो। त्यसको अर्को महिना चैत 4 मा सरकारले मन्त्री परिषदबाट राष्ट्रिय सुरक्षा नीति 2073 लाई पुनरावलोकन गरी राष्ट्रिय सुरक्षा नीति 2075 जारी गरेको हो। संसद सचिवालयमा रहेको विधेयकमा सेना परिचालन सम्बन्धमा गम्भीर राष्ट्रिय सङ्कट उत्पन्न भएमा वा तत्काल सेना परिचालन नगरे त्यस्तो सङ्कट उत्पन्न हुने देखिएमा र तत्काल परिषदको बैठक बस्न सम्भव नभएमा अध्यक्षले सेना परिचालनका लागि सरकार समक्ष सिफारिस गर्न सक्ने उल्लेख गरिएको छ। संविधान अनुसार
अनुसार परिषदका अध्यक्ष प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री एक्लैले सेना परिचालन गर्ने प्रावधान राख्न नहुने प्रतिपक्ष र सत्ता पक्षका नेताहरूको निचोड छ। यस्तो प्रावधान फिर्ता लिन माग गर्दै कांग्रेसले संसद अवरुद्ध समेत गरिसकेको छ। रक्षा मन्त्रालयले सम्हालेको 2 वर्ष पुगेको अवसरमा बुधबार हिजो उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नयाँ सुरक्षा नीति अनुसार विधेयकलाई पुनर्लेखन गरी 2 साताभित्र संसदमा दर्ता गर्ने जानकारी दिनुभयो। कोटेश्वर जडीबुटी खण्डको ट्राफिक जाम हटाउने उपायबारे जापानी सहयोग नियोग जाइकाले पठाएको कन्सल्टेन्टले परामर्श थालेको छ। आइतबार आएको 6 सदस्यीय टोलीले सम्बन्धित मन्त्रालय, विभाग र यस मातहतका कार्यालयसँग कुनै विकल्प अपनाउन सकिने भन्दै परामर्श सुरु गरेको हो। वर्ष दिन अघि जाइकाले प्रारम्भिक अध्ययन गरेर बुझाएको प्रतिवेदन अनुसार नै 3 विकल्प मध्ये सरकारले एउटा विकल्प छान्नुपर्ने हुन्छ। विकल्प छानिएपछि कन्सल्टेन्ट मध्ये केही जाने र केही यही बसेर डीपीआर तहको अध्ययनमा सघाउनेछन्। डीपीआर गर्न 1 वर्ष लाग्नेछ। उहाँले भन्नुभयो, जुन अध्ययन ठेक्का सम्झौता गर्ने तहसम्मको हुनेछ त्यही अनुसार विकल्प छान्दै अघि बढिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पाल। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। क्षयरोग नियन्त्रण गर्न सरकारले नयाँ रणनीति 2021-2025 बनाउने तयारी थालेको छ। सन् 2050 सम्ममा नेपालबाट क्षयरोग अन्त्य गर्ने लक्ष्य प्राप्तिका लागि नयाँ रणनीति बनाउन लागि हो। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले भन्नुभयो, पुराना रणनीति र योजनामा काम गरेर क्षयरोग घट्ने स्थिति छैन, त्यसैले नयाँ ढङ्गबाट जान खोजेका छौं। निर्देशक भण्डारीका अनुसार लक्ष्य प्राप्तिका लागि प्रत्येक वर्ष क्षयरोगका बिरामी 5% दरले घट्नुपर्ने भए पनि अहिले 3% दरले मात्रै घटिरहेका छन्। विश्व स्वास्थ्य संगठनको अनुमानमा नेपालमा वर्षेनी 45,000 क्षयरोगीका बिरामी थपिने गरेका छन्। सरकारले 45,000 बिरामीलाई आधार मानेर रणनीति र योजना बनाउने गरेको थियो। अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्ग मुआब्जा पीडित संघर्ष समितिले मुआब्जा माग गर्दै आन्दोलन गर्ने भएको छ। समितिले हिजो जारी गरेको विज्ञप्तिमा फागुन 14 गतेबाटै शान्तिपूर्ण बन्द आह्वान गरिएको र सोही दिनबाट छ्याङकुटीमा नाका बन्द गरेको उल्लेख गरेको छ। फागुन 15बाट पावर हाउसको काम बन्द गर्न धरना कार्यक्रम सञ्चालन गर्ने र 16 गतेदेखि माग पूरा नभएसम्म छ्याङकुटी सडक खण्ड पूर्ण रूपमा बन्द गर्ने संघर्ष समितिका संयोजक जनी कुमार राईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बागमती प्रदेशका प्रमुख शहरलाई 2085 सालसम्ममा पेट्रोलियम सवारी मुक्त बनाउने सरकारको योजना कार्यान्वयन प्रक्रियामा गएको छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा उल्लेखित पेट्रोलियम सवारी मुक्त बनाउने नीति चालू आर्थिक वर्षबाट कार्यान्वयन गर्न लागि हो। प्रदेशभित्रका काठमाडौँ उपत्यका सहित चितवन, हेटौडा, बनेपा, धुलिखेल, पनौती लगायतका शहरलाई पेट्रोलियम सवारी मुक्त बनाउन 18 वटा बस खरिद गरी सञ्चालनमा ल्याउन लागि छ। 6 वटा हेटौडा भरतपुर काठमाडौँ रुटमा र बस काठमाडौँ धुलिखेल रुटमा सञ्चालन गर्ने गरी खरिद प्रक्रियामा जान लागि भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव तेजराज भट्टले जानकारी दिनुभयो। गत वर्ष यति बेला होटल व्यवसायी मानबहादुर रावतलाई फोन उठाउन र पर्यटकका लागि कोठा बुक गर्न भ्याइ नभ्याइ थियो। फागुन मध्यसम्म मानसरोवर जाने करिब 1000 यात्रुका लागि होटलका कोठा बुक गरिसकेका थिए। रोल्पामा हुम्लामा यसपालि एउटा पनि कोठा बुक नहुँदा उनी चिन्तित बनेका छन्। उनले भने, आजसम्म एउटै कोठा बुक भएको छैन। होटल त डुब्ने भयो, यस्तो सुनसान छ, कहिल्यै यस्तो भएको थाहा थिएन। होटल कैलाशका सञ्चालक रावत मात्र होइन, हुम्ला सिमकोट स्थित अन्य पर्यटकीय होटलका सञ्चालक यस्तै चिन्तामा डुबेका छन्। यति बेला चीनमा फैलिएको नोभेल कोरोना भाइरसको संक्रमणले मानसरोवर यात्रालाई प्रभावित गरेको छ। वर्षेनी चैत अन्तिम सातादेखि भारतीय धार्मिक पर्यटक हुम्लाको हिल्सा नाका भएर मानसरोवर पुग्ने गर्थे। यसका लागि यात्रा प्रबन्ध गर्ने कम्पनीहरूको फागुन मध्यसम्म होटलका कोठा बुक गरिसक्नु पर्ने हुन्थ्यो, तर यो वर्ष त्यस्तो हुन सकेको छैन। कांग्रेसको गैर संस्थापन पक्षमा सभापतिको प्रत्याशी को हुने भन्ने
दौडधुप चलिरहेका बेला महामन्त्री शशाङ्क कोइरालाले फागुन 1 गते उत्तर प्रदेश भारतका मुख्यमन्त्री योगी आदित्यनाथसँग गरेको भेटवार्ता अहिले चर्चामा छ। कोइरालाको सो भेटलाई पछिल्लो आसन्न महाधिवेशन र हिन्दू राज्यको मुद्दासँग जोडेर हेर्ने गरिएको छ। केही समयअघि स्वास्थ्य परीक्षण गर्न दिल्ली पुगेका वरिष्ठ नेता रामचन्द्र पौडेलको भारतीय जनता पार्टीका पूर्व अध्यक्ष एवं रक्षा मन्त्री राजनाथ सिंहसँग भेट भएको थियो, जसको चर्चा नसेलाउँदै कोइरालाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र आदित्यनाथलाई भेट गर्नुभएको हो। कोइराला इन्डिया फाउन्डेसन नीति अनुसन्धान प्रतिष्ठान र नेपाल भारत चेम्बर अफ कमर्स इन्डस्ट्रीले संयुक्त रूपमा माघ 29 देखि फागुन 1 सम्म आयोजना गरेको कार्यक्रममा सहभागी हुन उत्तर प्रदेश पुग्नु भएको थियो। आयोजकले योगी सहभागी हुने कार्यक्रममा कांग्रेसबाट महामन्त्री कोइराला र केन्द्रीय सदस्य मिनेन्द्र रिजाललाई बोलाएको थियो। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरका आर्थिक मामिला सल्लाहकार अमृत कुमार घलेमाथि बलात्कार आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। एक किशोरीलाई बन्धक बनाएर बलात्कार गरेको अभियोगमा 52 वर्षीय घले पक्राउ परेका थिए। उनले 17 वर्षीय किशोरीलाई 4 दिन बन्धक बनाएर बलात्कार गरेको आरोप छ। घलेले किशोरीलाई माघ 27 गतेदेखि फागुन 1 गतेसम्म टोखा स्थित एक घरको फ्ल्याटमा बन्धक बनाएर बलात्कार गरेको अनुसन्धानमा खुलेको प्रहरीको भनाइ छ। उनलाई अपहरण, शरीर बन्धक तथा जबरजस्तीकरण अन्तर्गत जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको काठमाडौँ प्रहरी प्रवक्ता डीएसपी होविन्द्र बोगटीको भनाइ छ। प्रहरीका अनुसार सिन्धुलीकी ती किशोरी घरबाट काठमाडौँ आउने क्रममा काभ्रेको बनेपामा बस पर्खिरहेकी थिइन्। काठमाडौँबाट बनेपा पुगेका घलेले सडक किनारमा बस कुरिरहेकी किशोरीलाई मोटरसाइकलमा लिफ्ट दिए। गन्तव्यमा पुग्न नदी घलेले 4 दिनसम्म बन्धक बनाए। टोखा स्थित एक घरमा फ्ल्याटमा भाडामा लिएर एक्लै बस्दै आएका घलेका परिवार अमेरिकामा रहेको प्रहरीले पत्ता लगाएको छ। बोगटीका अनुसार घलेले कक्षा 12 मा अध्ययनरत ती किशोरीलाई अमेरिका पठाइदिने प्रलोभनमा यसअघि पनि पटक पटक बलात्कार गरेको खुलेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सैनिक गुप्तचर कुनै नयाँ कुरा नभएको उल्लेख गर्दै हाल सेनामा रहेको सैनिक गुप्तचर महानिर्देशनालयलाई अब विभागमा रूपान्तरण गर्न खोजिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पहिले पनि महानिर्देशनालय छँदै थियो, त्यसलाई विभागमा रूपान्तरण गर्न खोजिएको हो। पोखरेलले संसदमा सैनिक ऐन संशोधन विधेयक टेबल गरिसकेको बताउनु भयो। विधेयकमा संवैधानिक दायित्व पूरा गर्न एवं राष्ट्रिय सुरक्षा नीति, बमोजिम, शान्ति, द्वन्द्व र युद्धकालीन अवस्थामा सेनाले आफ्नो जिम्मेवारी प्रभावकारी ढङ्गबाट वहन गर्न र परिवर्तित परिस्थिति तथा भावी सुरक्षा चुनौतीको प्रभावकारी रूपमा सामना गर्न सैनिक इन्टेलिजेन्सलाई समय सापेक्ष आधुनिकीकरण गरी थप प्रभावकारी बनाउने उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। शेयर बजारमा हिजो 4 अर्ब 15 करोड 48 लाख रुपियाँको कीर्तिमानी कारोबार भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक हिजो झण्डै 51 अङ्कले बढेर 1593.13 बिन्दुमा पुग्यो। अघिल्लो दिन 43.20 अङ्कले बढेको थियो। आइतबार 3 अर्ब 60 करोड रुपियाँको कारोबार भएको थियो। 12 उपसमूहको परिसूचक उकालो लागेपछि हिजो समग्र नेप्से उच्च अङ्कले बढेको हो। अर्थमन्त्री युवराज खतिवडाको बहिर्गमनको चर्चासँगै शेयर कारोबार बढ्नुलाई जानकारहरूले अर्थपूर्ण संयोग मानेका छन्। केही कम्पनीको कारोबार छोटो समयमै धेरै अङ्कले बढ्नुमा पर्याप्त प्राकृतिक आधार नदेखिएको धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना बताउनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासंघको आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकालले उम्मेदवारी घोषणा गर्नुभएको छ। समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार नारासहित हिजो ढकालले उम्मेदवारीको घोषणा गर्नुभएको हो। घोषणा कार्यक्रममा उहाँले भन्नुभयो, महासंघमा सक्रिय भएपछि यसकै काम र विभिन्न कार्यक्रमका सिलसिलामा देशभर पुग्ने अवसर पाए। उद्योगी व्यवसायी साथीहरू, नागरिक समाजका प्रतिनिधिहरूसँग औपचारिक अनौपचारिक थुप्रै बसाइ भए, भेला र बैठकहरू भए। जिल्लाको सुझाव, आग्रह र शुभेच्छालाई स्वीकार गर्दै वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेको छु। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपमा कोरोना भाइरस फैलने क्रम 24 घण्टामा 25% बढेकोले नियन्त्रणको प्रयास सफल हुन नसकेको निष्कर्ष निकालिएको छ। इटलीमा 400 जना भाइरसबाट प्रभावित भएका छन्। चीनभन्दा बाहिर पहिलो पटक तीव्र गतिमा भाइरस फैलिरहेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। विश्वका 40 मुलुकमा 80,000 जनामा भाइरसको संक्रमण देखा परेको छ। प्रभावित अधिकांश चीनका भए पनि पछिल्लो संक्रमणको संख्या युरोप र दक्षिण कोरियामा बढेको हो। भाइरसका कारण 2700 जनाको मृत्यु भइसकेको छ। इटलीमा मात्र 12 जनाको मृत्यु भएको छ। लोम्बार्डी र भेनेतो सहरमा भाइरस देखिएको कारण ती क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा
रहन र अन्यन्त्र यात्रामा पनि प्रतिबन्ध लगाइएको छ। अब खेल प्रसङ्ग च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी र लियोन विजयी भएका छन्। रियल मड्रिडलाई 2-1 गोल अन्तरले हराउँदै म्यान्चेस्टर सिटीले क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। घरेलु मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 60औं मिनेटमा इस्कोले रियललाई अग्रता दिलाएका थिए। 78औं मिनेटमा ग्राभियल जिससले सिटीलाई बराबरीमा पुर्याए। 83औं मिनेटमा केभिन डी ब्रुयनले अर्को गोल थपेपछि सिटी 2-1 अवस्थामा पुग्यो। समान बल पोजिसनको खेलमा दुवै टोलीले केही अवसर खेर फाल्दा सोही नतिजा निर्णायक बन्यो। 86औं मिनेटमा सर्जियो रामोस रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि अन्तिम केही समय रियल 10 खेलाडीमा सीमित भएको थियो। प्री क्वार्टर फाइनलको दोस्रो लेग सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा मार्च 17 मा हुनेछ। गैराती नै युभेन्टसलाई 1-0 हराउँदै लियोनले पनि अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। घरेलु मैदानमा युभेन्टस विरुद्ध टोलीलाई जित दिलाउन 31औं मिनेटमा लुकास टुसर्टले गोल गरेका थिए। खेलमा अधिकांश समय युभेन्टसको दबाव खेपे पनि लियोनले युभेन्टसका अवसरलाई विफल बनाएको थियो। अवे लेगमा अप्रत्याशित हार भोगेको युभेन्टसलाई क्वार्टर फाइनल प्रवेशका लागि घरेलु मैदानमा हुने लेगमा केही मेहनत आवश्यक पर्नेछ। दोस्रो लेग एलिनाज स्टेडियममा मार्च 17 मा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:31 भयो भने सूर्यास्त भरे साँझ 6:03 हुनेछ। हवस् त प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।